हाम्रो क्रिस्चियन दुलै मेकअप गरेर गरगहना लाएर बस्दैन। किन? यसको पनि अर्थ छ। तपाईहरु छक्कै पर्नुहुन्छ जो नयाँ हुनुहुन्छ, तपाईहरुलाई केही दोष छैन यसमा, हामी पनि छक्कै पर्थ्यौं। क्रिस्चियन दुलही गरगहना लाएर र मेकअप गरेर विवाहमा बस्नु हुँदैन। यदि पति चाहिँ अर्को पर स्त्रीसँग लागेको छ भने त्यो दोष बाहेक, पत्नी चाहिँ पर पुरुषसँग लागेको छ भन्ने दोष बाहेक कुनै कुराले पतिले पत्नी, पत्नीले पति त्याग्नु मिल्दैन। बुझ्नुभयो? परमप्रभु भन्नुहुन्छ, म पत्नी त्यागलाई घृणा गर्छु। सबैलाई जय मसीह। आज हाम्रो बाबु नवराज गौतम नानी अनुपमाको यो विवाहको दिन हो। विवाहको अर्थ यस्तो हुन्छ, हामी खुसी हुनु र रमाउनु हो, हैन? एउटा भाइले जीवनसाथी पत्नीको रूपमा बहिनी पाउनु भएको, बहिनीले पति पाउनु भएको यो खुसीको कुरा हो। भजन सङ्ग्रह 118 को म पढिदिन्छु 24 पद। 118 को 24 पद। यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी रमाउने छौं र आनन्दित हुने छौं। भन्नुको मतलब आज यो 20 गते हाम्रो बाबु नवराज र नानी अनुपमाको विवाहको दिन परमप्रभुले ठहराउनु भएको रहेछ। आज हामी खुसी छौं, किनभने एउटा भाइले बहिनी, बहिनीले भाइ जीवन साथीको रूपमा पाइरहनु भएको छ। यो प्रभुबाट भएको हो, यो हाम्रो दृष्टिमा अद्भुत छ भनेर पनि लेखिएको छ त्यसैको 23 पदमा। यो परमप्रभुबाट भएको हो, हाम्रो दृष्टिमा यो अद्भुत छ। हेर्नुहोस् त, न त भाइ नवराजले अनुपमालाई, न अनुपमाले नवराजलाई पहिला चिन्नु भएको थियो, न देख्नु न जान्नु नै भएको थियो। तर जोडी बाँध्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ है। जसले परमेश्वरको इच्छा अनुसार विवाह गर्छ, प्रभुले आशिष दिनुहुन्छ। जसले आफूले रोजेर आँखाले मन पराएकोलाई बिहा गर्छ नि, उसको दुर्गति भएको छ यहाँ बाइबलमा। प्रभुकी इच्छा भयो भने भरे हेर्न सक्छौँ हामी। यसकारण यो परमप्रभुबाट भएको हो। है हाम्रो दृष्टिमा यो अद्भुत छ।
यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी रमाउने छौँ र आनन्दित हुनेछौँ र हामी खुसी छौँ आज सबैजना। अब यो विवाहको लगाउमा हामी परमेश्वरको वचनबाट हेर्छौँ। आउनुहोस्, पहिला हामी पढौँ उत्पत्तिको किताब, सबभन्दा सुरुको किताब। जसले छिटो खोल्न सक्नुहुन्छ खोल्नुहोस्, नत्र भने सुन्नुहोस् या लेख्नुहोस्। उत्पत्ति 2 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। उत्पत्ति 2 अध्यायको 7 पद। परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। परमेश्वरले माटोको एउटा प्रतिमा बनाउनु भयो आफ्नो स्वरूपमा। नाक, मुख, आँखा, हात खुट्टा छ, त्यो माटो मात्रै छ। तर जब परमेश्वरले त्यो प्रतिमाको नाकमा आफ्नो आत्मा सास हालिदिनु भयो, मानिस जीवित प्राणी भयो। त्यो माटोको प्रतिमाले शरीरको रूप लियो। आत्मा हालिदिनु भयो नाकबाट, शरीर र आत्मा भयो। त्यो शरीर र आत्माबाट एउटा कुराको सृजना भयो, त्यसलाई प्राण भनेर भनिन्छ। बिना प्राण कोही मानिस जिउन सक्दैन, प्राणद्वारा हामी जीवित छौँ भन्नुको मतलब याद गर्नुहोस्, मान्छे आत्मा, प्राण, शरीर तीनटा कुराले बनियो है। आत्मा, प्राण, शरीर तीनटा कुराले बनियो। अब म पढिदिन्छु त्यही उत्पत्ति 2 को 18 पद। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदमले एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु। त्यसैको 21 पददेखि म पढिदिन्छु। अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो अनि तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो, त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदमका ल्याउनु भयो। अनि आदमले भने, यो त मेरो हाडहरूको हाड, मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएकी हो। यसै कारण मानिसले आफ्नो बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैनथे। यो अहिले मूल वचन जो पढिँदैछ ध्यानसँग मनमा राख्नुहोस्, अनि मात्र भरे वचन बुझ्न सक्नुहुन्छ, नत्र भने गाह्रो हुन्छ। हितोपदेशको किताब 18 अध्यायमा आउनुहोस्। हितोपदेश 18 को 22 पद म पढिदिन्छु, पेज नम्बर 897। हितोपदेश 18 को 22, पेज नम्बर 897। जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ। जसले पति पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ। हिब्रूको किताब नयाँ नियममा पछाडि आउनुहोस्। पेज नम्बर 355 पछाडि म 4 पद पढिदिन्छु। विवाह सबैको बीचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। हेर्नुहोस् है, विवाह सबैको बीचमा आदरको योग्य हुनुपर्छ। यो अहिले आदरको बिहा हुँदैछ, किनभने मगनी गरेर यो बिहा गरिँदैछ। विवाह सबैको बीचमा आदरको योग्य मानियोस्, तर ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई
परमेश्वरले न्याय गर्नुहुनेछ। यदि यो विवाह आदरको योग्य भएन भने परमेश्वरले न्याय गर्नुहुन्छ। सुन्नुभयो? यदि यो विवाह आदरको योग्य हुँदैन भने परमेश्वरले न्याय गर्नुहुन्छ। त्यो कुरा हो। यो विवाह मान्छेको रीति होइन, यो परमेश्वरबाट आएको कुरा हो। यो बाइबलमा दुईटा खण्ड छ, पुरानो नियम र नयाँ नियम भन्छ। पुरानो नियमको सुरुको किताब उत्पत्ति, नयाँ नियमको सुरुको किताबलाई मत्ती भनेर भनिन्छ। अनि यो दुवै पुरानो नयाँ नियमको सुरुको किताबहरूमा विवाहको कुरा लेखिएको छ। बुझ्नुभयो? चाहे बिहा होस्, चाहे जुनसुकै कुरा प्रभुको चर्च मण्डलीबाट गरिन्छ, त्यो प्रभुको इच्छाअनुसार गरिन्छ, स्वर्गीय क्रमअनुसार प्रार्थनासहित गरिन्छ। यहाँ हामी अहिले यहाँ उभिँदैछौँ, हामीले आफ्नो मनमौजी आफ्नो इच्छा अनुसार गर्नु मिल्दैन। अब म तपाईहरुलाई एक दुईवटा उदाहरण बताइदिन्छु। अहिले दुलहीलाई दुईपट्टिबाट आमा र बाबुले चेपेर ल्याउनु भयो, हृदयभरि माया गरेर। अर्थ छ। किन? उहाँहरूले भन्नु त भएन दुलहीको आमा बाबुले, तर मानौ परदेखि डोराएर ल्याउनु भयो र हुनेवाला ज्वाइँको छेउमा राखिदिनु भयो। परमेश्वरको वचनअनुसार ज्वाइँलाई छोरा भन्छ, बुहारीलाई छोरी भनिन्छ है। यो कुरा प्रस्थानको किताब 21 अध्यायको 9 पदमा लेखिएको छ, नखोल्नुहोस् अहिले। र मानौ अहिले ज्वाइँ भनौँ, सिधा नाता त ज्वाइँ नै हो, होइन? आमा बाबुले हुनेवाला ज्वाइँको छेउमा राखिदिनु भयो। ल हेर्नुहोस् है ज्वाइँ, यतिको वर्षसम्म हामीले बढायौँ पढायौँ, दुःख सुखमा हुर्कायौँ। अब ठुली भई, अब बिहा गर्न लायकी भई, आज बिहाको दिन पनि हो र अब आजदेखि चाहिँ हाम्रो छोरीलाई तपाईको जिम्मामा दिँदैछौँ है भनेको। बुझ्नुभयो? उदाहरण बुझ्नुभयो? त यो रीति रहेछ होइन, त्यो कुरा हो। अर्को कुरा किन यहाँ अगाडि राखिन्छ दुलादुलीलाई, त्यसको पनि अर्थ छ अघि। अब अहिले त हामी थोरै छौँ, तर भिडभाडको साथमा पनि त बिहा हुन्छ, समय अनुकूल भएको बेलामा। अब दुलादुली अगाडि राखेन भनेदेखि त अरूले चिन्दैन नि, हो किन भन्नुहोस् त? दुलादुलीलाई बिहामा चिन्नु, हेर्नु, भेट्नु पर्छ कि पर्दैन भन्नुहोस् त? यसकारण अगाडि राखिएको हो। यसकारण हामी परमेश्वरको स्वर्गीय क्रम अनुसार गर्छौँ, यो रीतिविधि होइन। आज संसारको कति चर्चहरूमा रीतिविधि पस्दैछ, संसारको नियमहरू पस्दैछ, त्यसो गर्नु हुँदैन हामीले। अर्को कुरा त मुख्य म के भन्छु भनेदेखि क्रिस्चियनकै रीतिविधि पस्दैछ। क्रिस्चियनको रीतिविधि अनुसार हामीले सेवा गर्नु हुँदैन, याद गर्नुहोस्। विदेशीले सिकाए जस्तै गरिकन आज कति मण्डलीहरूमा रटेको जस्तो गरेर त्यस प्रकारले सेवा गर्छ। त्यो क्रिस्चियनको रीतिविधि अनुसार पनि हामीले सेवा गर्नु हुँदैन, प्रिय हो। संसारको नियम रीतिविधि हामी किन मण्डलीमा ल्याउनु हुँदैन। अर्को कुरा, हाम्रो क्रिस्चियन दुलै मेकअप गरेर गरगहना लाएर बस्दैन। किन? यसको पनि अर्थ छ। तपाईहरु छक्कै पर्नुहुन्छ जो नयाँ हुनुहुन्छ,
तपाईहरुलाई केही दोष छैन यसमा, हामी पनि छक्कै पर्थ्यौं। मानव कतिले त फर्केर गएर त के पनि भन्यो होला, त्यो शब्द बोल्नु पनि कस्तो बिहा हेरेर आए हो आज मैले। दुलही त मेकअप पनि छैन, गरगहना पनि छैन। हेत तेरिका कस्तो बिहा हेरेर आए नि मैले पनि भन्यो होला कतिले। त्यो भन्नु स्वाभाविक पनि हो, तर हाम्रो क्रिस्चियन दुलही गरगहना लाएर र मेकअप गरेर विवाहमा बस्नु हुँदैन। हितोपदेश 31 अब म पढिहालेँ। मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमप्रभुको भय मान्छे उसैको प्रशंसा हुनेछ। हेर्नुहोस् त, मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ। एउटा कुरा भन्छु, माइन्ड नगर्नुहोस् है। अब आफ्नो सुन्दरता बढाउनलाई के गर्छ, के गर्दैन, कति पैसा खर्च गर्छ अघि, अनि पुरा त्यो सुन्दरता भर्नलाई लाउँछ क्या, दल्छ, लाउँछ, पोज्छ अघि। तर त्यो शारीरिक हो, त्यो शारीरिक हो। अनि बिहान उठेर जब उसले मुख धुन्छ नि, त्यति बेला चाहिँ हेर्नुपर्छ उसको रूप। माफ गर्नुहोस् है, बिहान उसले मुख धोएपछि चाहिँ उसको असली रूप हेर्नुपर्छ कि। त्यो सधैँ त्यो मेकअप गर्नेहरूले अब त्यो मेकअपले अर्कै अनुहार बनाएको हुन्छ, बेरूप पो देख्छ अरे हो। मैले सुनेको काँक्राबारीको पुतला जस्तो देख्छ भनेको सुनेको थिएँ मैले। माफ गर्नुहोस्, परमेश्वरको वचनले के भन्यो? मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमप्रभुको भय मान्छे उसैको प्रशंसा हुनेछ। परमेश्वरको डर मान्नु, आज्ञा पालन गर्नु र परमेश्वरको इच्छाअनुसार गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यो दुलहीको प्रशंसा हुन्छ, त्यो दिदीबहिनीको प्रशंसा हुन्छ भनेर यहाँ परमेश्वरको वचनले भनेको छ। कुरा बुझ्नु भयो? अनि अर्को ठाउँमा यस्तो लेखिएको छ कि उद्धारको सिँगारले सिँगारिएको हुनुपर्छ अरे। हेर्नुहोस् है, मानिस चाहिँ भजन सङ्ग्रह 149, भजन सङ्ग्रह 149 को 4 पद म पढिदिन्छु। पेज नम्बर 886, भजन सङ्ग्रह 149 को 4 पद खोल्नु भयो? किनभने परमप्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ, उहाँले नम्रहरूलाई उद्धारको सिँगारले सिँगार्नुहुन्छ। आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ भनेको चाहिँ त्यो प्रजा, त्यो व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्छ जसलाई चाहिँ उद्धारको सिँगारले सिँगारिएको हुन्छ। आज हामी विश्वासी प्रभुले दिनुभएको मुक्तिको सिँगारले सिँगारिएको हुनुपर्छ। अनि त्यो दुलही, त्यो व्यक्ति चाहिँ परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्छ भनेर लेखिएको छ। उद्धार पायो, प्रभु यीशुलाई विश्वास गर्यो, तर उसले अझै पनि झुट बोल्छ, पाप अधर्म गर्छ भनेदेखि ऊ उद्धारको सिँगारले सिँगारिएको हुँदैन, उसमा अझै पापै छ। त्यो व्यक्तिसँग परमप्रभु खुसी हुनुहुन्न। तर जुन व्यक्तिलाई चाहिँ उद्धारको सिँगारले सिँगारिएको हुन्छ, मुक्तिको सिँगारले सिँगारिएको हुन्छ, उसँग चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। कुरा बुझ्नु भयो?
यसकारण त्यो कुरा हो। यसमा अचम्म मान्नु पर्दैन। दुलहीले कुनै दुलहीको जस्तो अब जो संसारमा गर्छ त्यस्तो कुराहरू नलगाएको नगरेकोमा अचम्म मान्नु होला कि भनेर यो हामीले तपाईहरूलाई यसको अर्थ बताइदिएको कुरा हो। तपाईहरूले अन्यथा नसम्झनु होला है, यो कुरा हो। कुरा बुझ्नु भयो? अब हेर्नुहोस्, यो विवाह परमप्रभुले सबैभन्दा पहिला अदनको बगैँचामा आदम र हव्वाको विवाह कन्डक्ट गर्नुभएको थियो। यसै कारण यो मगनी विवाह भन्ने कुरो परमेश्वरबाट आएको हो। मेल खाने जोडी हुनुपर्छ। परमेश्वरले चाहिँ मेल खाने जोडी दिनुहुन्छ। त्यो मेल खानालाई अब आदमलाई गहिरो निन्द्रामा पार्नुभयो। अपरेसन त्यहाँबाट सुरु भयो संसारमा। पहिलो अपरेसन प्रभुले अदनको बगैँचामा गर्नुभयो। गहिरो निन्द्रामा आदमलाई पारेर उनको एउटा करङ झिक्नु भयो। त्यो करङबाट एउटा स्त्री बनाउनु भयो। त्यो स्त्री बनाएर आदमको अगाडि ल्याइदिँदा त आदम त उफ्रेर के भन्छ, देख्ने बित्तिकै ओहो यो त मेरो हाडको हाड हो, मेरो मासुको मासु हो, ऊ नरबाट निकालिएकी हो, उसलाई नारी भनिनेछ। यहाँ अघि हामीले पढिसक्यौँ। चिनिहाल्यो आदमले आफ्नो पत्नीलाई, मेल खायो। यसकारण नवराजले पनि आफ्नो पत्नीलाई चिन्नुपर्छ, अनुपमाले पनि पतिलाई चिन्नुपर्छ। शङ्का गर्नु हुँदैन, पतिले पत्नीलाई चिन्नुपर्छ भन्नुको मतलब। सुन्नुभयो? घर बिगार्ने धेरै मान्छेहरू आउँछ। यो कुराहरू मैले पहिले धेरै गरिसकेको छु, आज धेरै गर्दिनँ होला। भन्छ नि कि भन्दैन? व्यावहारिक कुरा म तपाईँलाई गर्छु। बिना बित्थामा क्या घर भड्काउनलाई, घर भाँड्नलाई। औ नवराज, तिम्रो पत्नीको त निको चाल छैन है। बुझ्नुभयो? पत्नीलाई पनि त्यसै भन्छ। कान्छी खै बिहा त गरिस्, मलाई त निको लागेको छैन है। अनि के भयो भन्नु न दाइ, भन्नु न, के भन्नु खोइ। निको चाल छैन। भड्काउने आउँछ। सुन्नुहोस् ध्यानसँग, भड्किनु हुँदैन। भन्नुपर्छ मेरो पतिलाई म चिन्छु। पतिले भन्नुपर्छ मेरो पत्नीलाई म चिन्छु। अबदेखि यस्तो कुरा गर्नु मसँग नआउनुहोस् ल, त्यसो भन्नुपर्छ। कुरा बुझ्नुभयो हो? यसै कारण मत्ती 19:6 पढिदिनुहोस् त। जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ उसलाई कसैले अलग नपारोस्। यसै कारण तिनीहरू अब उसो दुई होइनन्, एउटै शरीर हुन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले अलग नपारोस्। कुरा बुझ्नुभयो? सुन्नुहोस् है, के कसो हो? आज पनि आए एउटाले त्यही कुरा भन्छ, भोलि आए त्यही कुरा भन्छ, पर्सि आए त्यही कुरा भन्छ भने शङ्का गर्ने ठाउँ भयो कि भएन? भयो कि भएन? भयो नि त। अब त शङ्का गर्ने ठाउँ दिनु हुँदैन। पति पत्नी प्रति निष्ठावान बन्नुपर्छ, पत्नी पनि पतिप्रति निष्ठावान बस्नुपर्छ। अहिले प्रतिज्ञा गरिन्छ, बाचा बाँधिन्छ। यसै कारण यो क्रिस्चियनहरूको विवाह खेलाइची होइन। त्यो करार गरिन्छ, कसम खुवाइन्छ।
यस प्रकारले यो विवाह सम्पन्न गरिन्छ। परमेश्वरको उपस्थिति यहाँ छ, अघि हामीले भनिसक्यौँ हो। यसकारण शङ्का गर्नु हुँदैन। अन्डरस्ट्यान्डिङमा घर बन्छ। एक अर्काप्रति भरोसा गर्नुपर्छ। भरोसै छैन भनेदेखि त अब बितिगयो नि त कुरा। आजकल त दिदीबहिनीले पनि त नोकरी गर्छ नि, अनि गर्नुपर्छ, केही छैन अघि। तर भरोसै छैन भनेदेखि त्यहाँ अफिस गएको दुलही आउँछ कि आउँदैन नि, होइन? भरोसा छैन भनेदेखि त अब आउँछ कि आउँदैन नि। अलिक ढिलो भयो कि त ढुक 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 ढुक। पति पनि अफिस गएको, भरोसा छैन भने पत्नीलाई ढुक ढुक ढुक। भरोसा गर्नुपर्छ पतिले पत्नी, पत्नीले पतिप्रति। धेरै ठाउँमा लेखिएको छ बाइबलमा, जसले परमप्रभुमाथि भरोसा गर्छ त्यो धन्यको हो भनेर भनिएको छ। यसकारण भरोसा गर्नुपर्छ अनि एउटाले अर्कोलाई ग्रहण गर्नुपर्छ। अब यो नानी कस्तो प्रकारले आउँदैछ नवराजको जीवनमा, अनि नवराज फेरि कस्तो प्रकारले आउँदै हुनुहुन्छ अनुपमाको जीवनमा, ग्रहण गर्नुपर्छ एउटाले अर्कोलाई। कुरा बुझ्नुभयो? जसरी प्रभु येशूले हामी पापीहरूलाई ग्रहण गर्नुभयो, त्यसरी नै हामीले एकअर्कालाई ग्रहण गर्नुपर्छ। पढिदिनुहोस् रोमीको किताब 15 अध्याय 15को 7 पद। यसकारण तिमीहरूले एउटाले अर्कोलाई ग्रहण गर, जसरी ख्रिस्टले पनि हामीलाई परमेश्वरको महिमाका निम्ति ग्रहण गर्नुभयो। सुन्नुभयो? नवराजले अनुपमाले नवराजलाई अब कस्तो सिधा भन्नु हो भने बानी व्यवहार लिएर आउँदैछ, त्यसलाई ग्रहण गर्नुपर्छ। तलमाथि हुनसक्छ, दुलादुली दुई भिन्न भिन्न ढुङ्गाहरू हुन्। त्यो ढुङ्गालाई अब एकसाथ राखेर जोडिनुपर्छ। तर जोडिँदाखेरि त्यो ढुङ्गाको चोसोले अर्कालाई घोच्नु हुँदैन। त्यो चोसो चासो काटिएर दाउदले आफ्नो झोलामा बोकेको चिल्लो ढुङ्गा जय हुनुपर्छ, होइन भाइ? सुन्नुभयो? नवराजले सुन्दै हुनुहुन्छ? अनुपमाले दुलादुली दुई भिन्न ढुङ्गाहरू हुन्, एकसाथ जोडिँदैछ, परमेश्वरले जोड्नु हुँदैछ। चोसो छ हटाइनुपर्छ, अर्कालाई घोच्छ। कुरो बुझ्नुभयो? त्यो चोसो र अब त्यो सबै कुरा हटाइनलाई हन्टर खाएर जानुपर्छ। खोलाको ढुङ्गा त्यसै चिलो हुन्छ, खहरे खोलाले बगाउँदा त्यो ढुङ्गालाई घरि पारी भित्तामा, घरि वारी भित्तामा, घरि त्यो अर्को ठुलो ढुङ्गाको ठक्करमा पढ्दै जाँदा पो लास्टमा बगरमा चिल्लो भएर आउँछ। अनि त्यो चाहिँ एउटा आशिष हो। कुरो बुझ्नु भयो? यसै कारण एउटाले अर्कोलाई ग्रहण गर्नुपर्छ अनि एकअर्काप्रति भरोसा गर्नुपर्छ अनि शङ्का गर्नु हुँदैन। अर्को कुरा अघि के गर्नुपर्छ? जिम्मेवारी उठाउनुपर्छ। हिजोसम्म नवराज एक्लै हुनुहुन्थ्यो, अब जिम्मेवारी आयो, हो कि होइन? नानी एक्लै थियो, अब जिम्मेवारी आयो। विवाहले जिम्मेवारीलाई देखाउँछ अनि जिम्मेवारी निभाउनु पनि देखाउँछ। जिम्मेवारी निभाउनै सकेन भनेदेखि त कसरी घर चल्छ? चल्दैन। जिम्मेवारी उठाउनुपर्छ। कुरा बुझ्नुभयो? हो। अस्ति मैले एकचोटि उहाँ कहाँ भनेको थिएँ, हिजोसम्म नवराज उत्कर जोगी फटकर छाला, जहाँ पाउला त्यहीँ खाला, हो कि होइन?
हो, खायौँ भयो नखायौँ भयो नि, होइन भाइ? हिँड्यो बिहान, कहाँ हिँड्यो है त्यस्तो त थिएन। एउटा कुरा, जहाँ पायो त्यहाँ खायो, भइहाल्थ्यो। अब त कहाँ हुन्छ त? अब त दुई जोडिएपछि भोलि पर्सि साथीहरूले नवराजलाई जाउँ न जाउँ, यसो रेस्टुरेन्ट जाउँ, अलिक केही खाउँ, के भन्छ नवराजले? हुन्न हो, हुन्न, म त जान्न, मेरो समय पनि छैन भन्नुहुन्छ। किन? जोडी छ नि त, हो? अब साथीले कर गरे क्या, हिजो अस्ति त जान्थिस् त, आज के भयो तँलाई? साथीहरूले त त्यसै भन्छ नि, होइन? अब बिहा गरेको छु भन्नु भने लाज लाग्ला है त्यो त थाहा पाइहालेको हुन्छ। साथीहरूले हिजो अस्ति त जान्थिस् त, आज के भयो तँलाई? कर गरे क्या, अब जानै पर्यो रेस्टुरेन्टमा खानालाई। अनुपमालाई सम्झिँदैन? सम्झिन्छ। घाँटीबाट छिर्नु पनि गाह्रो हुन्छ। हुन्छ कि हुँदैन भाइ? हुन्छ, किनभने जोडी एउटै हो। जोडी दुईटा अलग अलग होइन, प्रभुको भनाइअनुसार। यहाँ हामीले धेरैचोटि पढ्यौँ त, अब उसो तिनीहरू दुई होइनन् तर एउटै हुन्। हामी नवराज र अनुपमालाई अलग अलग देख्छौँ, परमेश्वरले एउटै देख्नुहुन्छ। यो रहस्यको कुरा हो, यो आत्मिकी कुरा हो। परमेश्वरले एउटा मात्रै देख्नुहुन्छ। उदाहरण देख्नु भयो नि त है, नवराजको घाँटीबाट त्यो मिठो खाना किन नहोस्, छिर्नु गाह्रो पर्छ। त्यस्तै अनुपमालाई त्यस्तै हुन्छ। उसले सम्झिन्छ आफ्नो घरको श्रीमतीलाई, अनुपमाले पनि त्यस्तै ऊ परिआयो भने सम्झिन्छ। हो, यो कुरा हो पति पत्नी। कुरा बुझ्नुभयो? घरमा झगडा हुनु हुँदैन। कुरा बुझ्नुभयो? अघिदेखि बिहानदेखि हामीले कुरा गर्दैछौँ, विवाह राम्रो कुरा हो, तर यसलाई ह्यान्डल गर्न जानेन भने नि भयङ्कर डरलाग्दो कुरा हुन्छ। बुझ्नुभयो कि भएन? नानीहरू बुझ्दैछ, सुन्दैछ? विवाह राम्रो कुरा हो, परमेश्वरले दिनुभएको। अघि हामीले पढ्यौँ हितोपदेश 18:22, जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट निगाह प्राप्त गर्छ। हेर्नुहोस् है, यो राम्रो कुरा हो, तर पति पत्नीले ह्यान्डल गर्न जानेन भने यो डरलाग्दो कुरा हुन जान्छ। यसै कारण यो खेलबाड गर्नु हुँदैन। मानिसको जीवनमा तीनटा कुरा हुन्छ, एउटा जन्म, एउटा विवाह, एउटा मृत्यु। यसै कारण यो ठुलो कुरा हो। यसै कारण यो विवाहलाई के गर्नु हुँदैन, खेलबाड गर्नु हुँदैन। पति पत्नी मिलेर प्रार्थना गर्नुपर्छ। पति कतै जानु छ भने पत्नीलाई सोधेर जानुपर्छ, पत्नी जानु छ भने पनि सोधेर जानुपर्छ। सोधेर गएन भने, आउनलाई ढिलो भएन भने अब पीर हुन्छ पत्नीलाई, पतिलाई पनि पीर हुन्छ। कुरा बुझ्नुभयो? सोधेर जानुपर्छ। के छ? आफ्नो सबै अधिकार छैन। नवराजको जीवनमा अनुपमाको अधिकार छ, अनुपमाकोमा नवराजको अधिकार छ। पहिलो कोरिन्थी 7 अध्याय, पहिलो कोरिन्थी 7 अध्यायको 4 पद। पहिलो कोरिन्थी 7 अध्यायको 4 पद हेर्नुहोस्, म पढिदिइहाल्छु। आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन, तर पतिको हुन्छ, अनि त्यही प्रकारले पतिको पनि आफ्नो शरीरमाथि अधिकार छैन, तर पत्नीको हुन्छ। उपवास र प्रार्थनामा पुरा समय दिनलाई, आपसमा एक मतका भएर केही समयका लागि बाहेक एकाअर्कादेखि अलग नहो, अनि फेरि एकसाथ भइहाला, नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले
परीक्षामा पार्नेछ। हेर्नुहोस् त, नवराजलाई आफ्नै शरीरमाथि पनि आफ्नो पुरा अधिकार छैन, पत्नीको हुन्छ। अनुपमाको पनि आफ्नै शरीरमाथि आफ्नो सम्पूर्ण अधिकार छैन, पतिको हुन्छ। कुरा बुझ्नुभयो? यसै कारण घरको काम कुरो, व्यवहार, यस्ता कति कुराहरू गर्न मिलाउनको लागि सरसल्लाह हुनुपर्छ। पत्नी भनेको पत्नी मात्र होइन, जीवन साथी हो। यो चाहिँ वचन मलाकीको किताब नखोल्नुहोस्, अहिले भरे हामी हेर्न सक्छौँ। पत्नी होइन, पत्नी मात्र होइन, जीवन साथी। कुरा बुझ्नुभयो नवराज? जीवन साथी। तपाईको दुःखमा हेर्ने तपाईको पत्नी, सुखमा सुखी हुने पनि तपाईको पत्नी हुन्छ। अनुपमाको लागि पनि अघि तपाईको दुःखमा दुखी, सुखमा सुखी हुने नवराज हुन्छ। कुरा बुझ्नुभयो? यसकारण यो परमेश्वरको वचनलाई बडो ध्यानमा राखेर अनि हामी हरेकले आफ्नो घर बनाउनुपर्छ। के गर्नुपर्छ अरे? हामी हरेकले आफ्नो घर बनाउनुपर्छ। अब अर्को कुरा, अघि दुवै पति पत्नीले अरू जोसुकैले जेसुकै गरून्, तर म र मेरो परिवारले, हाम्रो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ भनेर प्रण गर्नुपर्छ। योशु 24:15 अन्तिम खण्ड म र मेरो घरानाले पढिदिनुहोस्। तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ। सुन्नुभयो? यता तपाईँले यो प्रण गर्नुपर्छ कि म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ भनेर। अब हेर्नुहोस्, मण्डली चाहिँ घरबाट सुरु हुन्छ। आजदेखि नवराज र अनुपममा मिलेर बेलुका तपाईँहरूले अघि प्रभुलाई आज यो विवाह, पवित्र विवाहको लागि ठुलो धन्यवाद चढाएर पारिवारिक सेवा गर्नुपर्छ। नवराज नयाँ हुनुहुन्छ, त्यति थाहा छैन, अनुपमाले सिकाउनुपर्छ। आत्मिकी क्षेत्रमा ठुलो सानोको कुरा छैन। पतिले त मेरो पत्नी हो, मलाई सिकाउँछस् भन्ने कुरा आउँदैन, न त पत्नीले नै। कुरा बुझ्नुभयो? यसै कारण अब नवराज र अनुपमा मिलेर बिहान बेलुका पारिवारिक सेवा गर्नुपर्छ। अनुपमाले दुईजनाले पालै पिलो वचन पढेर अनुपमाले त्यसको केही व्याख्या गर्नुपर्छ। दोस्रो शमूएल 7:1-2 पद म पहिला पढिदिन्छु, त्यसपछि 11 पद पढ्छु। अनि यस्तो भयो, जब राजा आफ्नो भवनमा बस्दथे अनि परमप्रभुले उनलाई चारैतिर उनका सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो, तब राजाले भविष्यवक्ता नातानलाई भने, अब हेर, म चाहिँ देवदारको भवनमा बस्दैछु, तर परमेश्वरको सन्दुक चाहिँ पर्दाहरूभित्र बसिरहेको छ। अनि नातानले राजालाई भने, जानुहोस् र तपाईँको हृदयमा जे कुरा छन् ती सबै गर्नुहोस्, किनकि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। अब यता हेर्नुहोस् त, जब दाउद राजालाई परमेश्वरले चारैतिरको शत्रुहरूबाट विश्राम दिनुभयो अनि दाउद चाहिँ देवदारले बनाएको भवन राजमहलमा बस्दथ्यो, तर परमेश्वरको सन्दुक चाहिँ पालमा राखिएको थियो। भन्नुको मतलब परमेश्वरको सन्दुकको लागि कुनै ठाउँ बनाइएको थिएन। दाउदलाई परमेश्वरको घर, परमेश्वरको सन्दुकको चिन्ता भयो। जुन कुरा दाउदले यस प्रकारले के भन्छ, यो कुरा प्रकट गर्दछ अघि।
अनि दाउदले यो कुरा प्रकट गर्दाखेरि अघि भविष्यवक्ता नातानलाई भन्दछ, म चाहिँ देवदारको भवनमा बस्दैछु, तर परमेश्वरको सन्दुक चाहिँ पर्दाहरूभित्र बसिरहेको छ। दाउदले परमेश्वरको सन्दुकको, परमेश्वरको घरको ठुलो चिन्ता राखेको थियो। परमेश्वरको भवन बनाउनलाई उसले ठुलो इच्छा राखेको थियो। अघि उनको इच्छालाई बुझेर, उनको मनसायलाई बुझेर परमेश्वरले 11 पदमा के भन्नुभयो? दोस्रो खण्ड, 11 को दोस्रो खण्ड, अनि मैले तिमीलाई तिम्रा सबै शत्रुहरूबाट विश्राम दिलाएको छु। अनि परमप्रभुले तिमीलाई भन्नुहुन्छ, परमप्रभुले तिम्रा निम्ति एउटा घर निर्माण गर्नुहुनेछ। यता हेर्नुहोस् त, अब एकैछिन मैले सकेँ है। हेर्नुहोस्, जब दाउदले परमेश्वरको घरको चिन्ता राखे, परमेश्वरले के भन्नुभयो? म तिम्रो लागि एउटा घर बनाइदिन्छु। भन्नुको मतलब जसले परमेश्वरको घरको चिन्ता गर्छ, अघि सुन्नुहोस् न एकछिन, यताउता एकैछिन नगर्नुहोस्। जसले परमेश्वरको घरको चिन्ता राख्छ, परमेश्वरले उसको घर बनाइदिनुहुन्छ। हाम्रो नवराज र अनुपमाले प्रभुको घरको चिन्ता राख्नुपर्छ, अनि परमेश्वरले तपाईँहरूको घर बनाइदिनुहुन्छ। प्रतिज्ञा गर्नुभए अनुसार परमेश्वरले दाउदको घर बनाइदिनु भयो कि भएन? त्यही तल 16 पदमा म पढिदिन्छु। अनि तिम्रो घराना र तिम्रो राज्य तिम्रो सामु सधैँका निम्ति दृढ रहनेछ, तिम्रो सिंहासन सधैँका निम्ति स्थापित हुनेछ। हेर्नुहोस्, दाउदको घर त युगानुयुगसम्म पो स्थापित रहेछ। जो परमेश्वरले बनाइदिनु भएको घर, अनि दाउदको कुलबाट प्रभु येशू मसीहको जन्म भयो, अनि दाउदको सिंहासनमा प्रभु येशू बस्नुहुन्छ भन्ने कुरा अघि यो चाहिँ सदा सर्वदाको निम्ति हो। कुरा बुझ्नुभयो? परमेश्वरको राज्यको कहिले अन्त हुँदैन। दाउदलाई प्रतिज्ञा गर्नुभएको थियो, तिम्रो सिंहासनमा बस्नलाई तिम्रो परिवारबाट कोही व्यक्तिको खाँचो हुने छैन। आज प्रभु येशूबाट परमेश्वरले यो प्रतिज्ञा पुरा गर्नुभयो। यसरी दाउदको घर बनाइदिनु भयो। हामी हरेक विश्वासी जसले आफ्नो घर बनाउन चाहन्छौँ, प्रभुमा उन्नति गर्न चाहन्छौँ, प्रभुमा बढ्न चाहन्छौँ, प्रभुको घरको चिन्ता गर्नुपर्छ। प्रभुको घरको चिन्ता भन्नुको मतलब प्रभुलाई पहिलो स्थान दिनुपर्छ। आफ्नो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा प्रभुको सेवा गर्नुपर्छ, चाहे दुःखमा होस् चाहे सुखमा। आफूले कमाएको 10 अंश प्रभुको घरमा ल्याएर दिनुपर्छ। यसरी जब हामीले प्रभुको घर मण्डलीको चिन्ता गर्छौँ, प्रभुले तपाईँ हाम्रो घर बनाइदिनुहुन्छ। हाम्रो नवराज र अनुपमाको घर बनाइदिनुहुन्छ। सुन्नुभयो? नवराज अनुपमा। सहायता गर्नुभयो। यसरी जीवित परमेश्वर तपाईँको उद्देश्य मुताबिक नै यसरी अनुपमालाई तपाईँ प्रभुले महान उद्धार मुक्तिमा ल्याउनु भयो। अनि सानै उमेरदेखि नै एउटा अनुभवमा आज ख्रिस्टको नाम लिने सौभाग्य तपाईँले दिनुभयो। तपाईँ जीवित परमेश्वरको अनुग्रहमा हुर्किन बढ्न सहायता गर्नुभयो। प्रभुजी, तपाईँ जीवित परमेश्वरले यो उद्धार मुक्तिको परिचयमा ल्याइकन आफ्नो छोरी हुने हक दिनुभयो र तपाईँ जीवित परमेश्वरले समयमा एउटा उत्तम जोडाको पनि प्रबन्ध गर्नुभयो। यही पिता परमेश्वर सब कुराको निम्ति म तपाईँलाई धन्यवाद चढाउँछु। जीवित परमेश्वर, साँच्चै नै हामीले दिनुपर्ने
शिक्षा दीक्षा दिनमा हामी कमजोर भयौँ। कतिपल्ट हामीले जसरी हुर्काउनु पर्थ्यो ती कुरामा कति कुरामा कमजोर भयौँ। यी सब कुराको निम्ति हामी क्षमा याचना गर्छौँ। जीवित परमेश्वर, तपाईँले जुन अनुभव एउटा एविता शिक्षा दीक्षा तपाईँले जसरी दिनुभएको छ मण्डलीमा, ठिक प्रकारको शिक्षा आज घरमा आज तपाईँ जीवित परमेश्वरको वचन पढेर पारिवारिक सङ्गतिहरूमा जति कुराहरू शिक्षा सिकेकी छ छोरीले, सब कुरामा तपाईँ प्रभुमा तयार हुँदै जानमा, तपाईँलाई आदर दिँदै जानमा सहायता गर्नुहोस्। र अब एविता आफ्नो जोडाको साथमा एउटा दाम्पत्य जीवन, एउटा असल दाम्पत्य जीवन जिउनको निम्ति तपाईँलाई एविता पारिवारिक रूपमा आदर दिन अनि अगाडिका दिनहरूमा प्रभु तपाईँको घरको निम्ति र कामलाग्दा भाँडाहरू बन्नको निम्ति प्रभु सहायता तपाईँले गर्नुहोस्। तपाईँ जीवित परमेश्वरले एउटा असल छोरीको रूपमा, असल एविता योद्धाको रूपमा तपाईँ प्रभुले तयार पार्नुहोस्। प्रभु असल गुणवती स्त्रीको रूपमा तपाईँ प्रभुले एउटा सहयोगीको रूपमा ठिक प्रकारले आफ्नो श्रीमानको निम्ति पनि एविता कामलाग्दो पात्र भइकन तपाईँ प्रभुलाई महिमा दिन तपाईँले सिकाउनुहोस्। हाम्रो प्रार्थना बिन्ती छ। तपाईँ प्रभुको हातमा जिम्मा लाउँछ। तपाईँको आत्माले गाइड गर्नुहोस्। एविता सम्पूर्ण जीवन तपाईँले आफ्नो हातमा लिनुहोस् बिन्ती छ। सबै अनुग्रहको लागि धन्यवाद चढाउँछौँ। महान मुक्तिदाता प्रभु यीशु मसीहको नाममा सुनिग्रहण गर्नुहोस्। यस अवस्थामा पनि धन्यवाद चढाउँछौँ। अब नवराज भाइको पक्षमा भइकन प्रार्थना गर्दछु। प्रभु तपाईँको अनुग्रहमा दुवैजनालाई तपाईँले आफ्नो हुर्काउनुहोस्, गराउनु खुलाउनुहोस्। उहाँको परिवार बनाइकन तपाईँको महिमा भएका हामीहरूले उहाँलाई सानो छोटो हातमा दिँदै धन्यवाद बिन्ती चढाउँछौँ। प्रभु ईश्वर नामतिर स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन। प्रभुजी, आगेको दिनमा तपाईँले तपाईँको आशिषद्वारा यो नानी बाबुहरूलाई प्रयोग प्रभुजी भरिदिनुहोस् भन्दै छोटो धन्यवाद अन्तर्वृत्ति प्रार्थनालाई हाम्रो एकमात्र उद्धारकर्ता मुक्तिदाता प्रभु यीशु मसीहको उच्चारी महिमित नाममा माग्दछौँ। स्वर्गमा पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन। प्रभु, आज जसरी घर बनाउनुपर्छ, बुद्धिमती स्त्रीको एउटा भूमिका, गुणवती स्त्रीको एउटा भूमिका निर्वाह गर्नुपर्छ, यहाँलाई सहायता गर्नुहोस्। हामी मण्डली मिलिकन यहाँहरूको निम्ति हामी आशिष माग्दिन्छौँ। जसरी रेबिकाको निम्ति उनको दाजु, उनको बाबुआमाले आशिष दिए, हे हाम्रो बहिनी तिमी लाखौँकी आमा भन्नु भनिकन आशिष दिए। जसरी रुथलाई पनि यसरी इजरायलका बुढा प्रधानहरूले जो आशिष दिए, तिम्रो घरमा आउने स्त्रीलाई इजरायलको घर निर्माण गर्ने ल्याएर रायल जस्तै तुल्याउनु भनिकन आशिष मागिदिए। आज यो नानी अनुपमाको लागि, भाइ नवराजको लागि हामी आशिष मागिदिन्छौँ। प्रभु, अब यहाँको घर अब निर्माण हुनुपर्छ। यहाँको दाम्पत्य जीवन सफलतातर्फ उन्मुख हुनुपर्छ। जीवनको अन्तिम घडीसम्म पनि प्रेम, मेलमिलाप, एकतामा भइकन यहाँले पारिवारिक जीवनबाट आज परमेश्वरलाई पहिलो स्थान दिएर, परमेश्वरलाई आदर दिएर यहाँले प्रभु अब यसरी मण्डलीमा यसरी सहायता गर्ने, यहाँहरूद्वारा यसरी मण्डली निर्माण हुने कारण बन्न सकोस् हामी प्रार्थना गर्छौँ। अब यो नवदम्पतिलाई तपाईँको हातमा जिम्मा लाउँदै बिन्ती प्रार्थना धन्यवाद सहित ख्रीष्ट येशूको नाममा सुनिग्रहण गर्नुहोस्। आमेन। साँच्चै नै प्रभु, अब यो जोडी तपाईँ परमेश्वरले बनाउनु भएको हो। अब नवराज अनि छोरी अनुपमाको यो जीवन प्रभु अब फर्दर यो परमेश्वर पिता यो दाम्पत्य जीवनमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अब साँच्चै नै प्रभु, अब जति कुराहरू सिक्नुपर्ने छ है पिता, आगामी दिनहरूमा प्रभु परमेश्वर पिता आज यिनीहरू एक आपसमा परमेश्वर पिता अन्डरस्ट्यान्डिङमा भइकन एकअर्कालाई आदर गर्दै परमेश्वरलाई महिमा दिँदै परमेश्वरको डर भएमा अनि हे पिता हरेक कुराका एकअर्का कमजोरीहरूमा सहँदै प्रभु तपाईँ परमेश्वरलाई आदर महिमा दिँदै यो जीवन यिनीहरूको सफल हुन सकोस्। अनि मण्डलीमा, परिवारमा अनि आफन्तमा अनि पिता अनि एकअर्कामा अनि वरिपरि सबैको निम्ति एउटा नमुनाको जोडी तपाईँले बनाउनुहोस् अनि आदरयोग्य जोडी तपाईँले बनाउनुहोस्। फल्दै फुल्दै जान अनि सबै कुरामा प्रभुको अनुग्रहमा बढ्दै जान तपाईँले सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ यो सुन्दर समयको निम्ति अनि तपाईँले गर्नुभएको सारा प्रबन्धको निम्ति धन्यवाद चढाउँछौँ। अनि यो जोडीलाई तपाईँको हातमा जिम्मा लाउँदै यस बिन्ती प्रार्थना धन्यवाद सहित प्रभु यीशु ख्रीष्टको पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। र सबैभन्दा पहिला मुख्य कुरा परमेश्वर प्रभु यीशु ख्रीष्टलाई पहिलो स्थान दिन र प्रभुजी एउटा आशिषित घरना बनिनको लागि प्रभु तपाईँले यहाँलाई सहायता गर्नुहोस्। र ल्याएर जसरी याकुबको घरनालाई, याकुबको इजरायलको घरनालाई यसरी बनाए प्रभुजी, सोही प्रकारले प्रभुजी र उनीहरूको घरनाको द्वारा पनि एउटा आशिषित परिवार अनि यसरी आफ्नो घर परिवारको लागि, मण्डलीको लागि एउटा आशिषको कारणलाई बनाउनुहोस्। भाइको परिवारले धेरैले प्रभुलाई पाउनु भएको छैन, समयमा यहाँले
गर्दै सबै धन्यवाद बिन्ती प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा चढाउँछौँ। परमेश्वर पिताले आफ्नो महिमा निम्ति सुनेर गर्नुहोस्। आज म नवराज अनुपमाको दाहिने हात पक्रेर हात मात्र होइन मनमा मन मिलाएर जो प्रभुको सामने मण्डलीको सामने यो प्रतिज्ञा गर्छु कि आजदेखि अनुपमालाई मेरी पत्नी भनी म स्वीकार गर्नेछु। अनुपमालाई छोडी अरू कुनै पर स्त्रीलाई म आँखा लगाउने छैन। मेरो मन पनि दिने छैन। जीवनभरि अनुपमाको दुःखमा दुःखी सुखमा सुखी भएर यो विश्वासी जीवन बिताउनेछु। प्रभुले दिनुभएको प्रतिज्ञा म उहाँलाई प्रेम गर्नेछु अनि मैले कमाएको सबै कुराको 10औं अंश प्रभुको घरमा ल्याएर प्रभुलाई मण्डलीलाई आदर गर्नेछु। अनुपमाले बिरामी भएर मलाई सहायता गर्न नसक्ने भई भने पनि म उहाँलाई सहायता गर्नेछु। मृत्युले बाहेक अनुपमालाई कहिले पनि कुनै रीतिले म छोड्ने छैन, म त्याग्ने छैन। यो प्रतिज्ञा पुरा गर्न प्रभुले मलाई सहायता गरेका हुन्। आज म अनुपमा नवराजको दाहिने हात पक्रेर हात मात्र होइन मनमा मन मिलाएर प्रभुको सामने मण्डलीको सामने यो कसम खान्छु कि यो बाचा बाँच्छु कि आजदेखि नवराजलाई पति भनी स्वीकार गर्नेछु। नवराजलाई छोडी अरू कुनै परपुरुषलाई म मेरो मन दिने छैन, हृदय दिने छैन। प्रभुले दिनुभएको आज्ञा अनुसार म उहाँको अधीनमा बसेर सेवा गर्नेछु। मैले कमाएको सबै कुराको 10औं अंश प्रभुको घरमा ल्याएर प्रभुलाई मण्डलीलाई आदर गर्नेछु। जीवनभरि उहाँको साथमा रहनेछु। उहाँलाई म कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। उहाँ बिरामी हुनु भएर मलाई सहायता गर्न नसक्ने हुनुभयो भने पनि म उहाँलाई सहायता गर्नेछु। आजदेखि मिलेर हामी बिहान बेलुकी पारिवारिक सेवा गर्नेछौँ। किनभने हामीले सुन्यौँ मण्डली घरबाट सुरु हुन्छ। यो प्रतिज्ञा पुरा गर्न प्रभुले मलाई सहायता गरेका हुन्। दयालु प्रभु अनुग्रहकारी परमेश्वर बाबु धन्यवाद चढाउँदछौँ। आज यस्तो समयमा पनि यो नवराज र नानी अनुपमाको मगनी विवाह सेवामा
आशिष दिनुभयो। दुलादुलीले प्रतिज्ञा गरेका छन्, कसम खाएका छन्। प्रभु साक्षी हुनुहुन्छ, मण्डली पनि साक्षी छ। यसकारण उहाँहरूले एकअर्कालाई कहिले नछोड्ने, नत्याग्ने, एकअर्कालाई प्रेम गर्ने, एकअर्काको अधीनमा बस्ने यो प्रण गर्नुभएको छ। हामी मण्डली मिली उहाँहरूको लागि प्रार्थना गरिदिन्छौँ। उहाँहरूले प्रभुको सामने, मण्डलीको सामने गर्नुभएको यो प्रतिज्ञा हजुरले पुरा गरिदिई बक्सियोस्। बिन्ती छ, प्रार्थना छ प्रभु परमेश्वर। अब उहाँहरूलाई मण्डली मिली हजुरको चरणमा सुम्पन्दै उहाँहरूको दाम्पत्य जीवनबाट प्रभुको महिमा भएको होस्। मिलनसार परिवार, प्रभुलाई पहिलो स्थान दिने, प्रभुको डर मान्ने, प्रभुको सेवा गर्ने, मण्डलीलाई सहायता गर्ने आशिषित परिवार बनाइबक्सियोस् भनी उहाँहरूलाई हजुरको हातमा जिम्मा लाउँदै आशिष माग्दै बिन्ती प्रार्थना प्रभु येशूको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन। तिम्रो सन्तानको वृद्धि गराउनेछु, विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ निश्चयमा तिमीलाई प्रतिदिन
छोरी रमाउँदै गाउँ राजा तिम्रा धर्मी छन् कामहरू निर्दोष छन् राजा तिम्रा धर्मी छन् कामहरू निर्दोष छन् पाप रहित तिम्रा राजा आउँदैछन् पाप रहित तिम्रा प्रभु आउँदैछन् हेर तिम्रा राजा आउँदैछन् हेर तिम्रा राजा आउँदैछन् सियोनकी छोरी खुसी मनाऊ यरुशलेमकी छोरी रमाउँदै गाऊ सियोनकी छोरी खुसी मनाऊ यरुशलेमकी छोरी रमाउँदै गाऊ छुटकाराले आउँदैछन् उनी साना राजा छुटकाराले आउँदैछन् उनी सनातन राजा प्रेम सहित यरुशलेम आउँदैछन् प्रेम सहित यरुशलेम आउँदैछन् हेर तिम्रा राजा आउँदैछन् हेर तिम्रा राजा आउँदैछन् सियोनकी छोरी खुसी मनाऊ यरुशलेमकी छोरी रमाउँदै गाऊ सियोनकी छोरी खुसी मनाऊ यरुशलेमकी छोरी रमाउँदै गाऊ उनी नम्र दीन छन् दयालु र प्रेमी छन् उनी नम्र दीन छन् दयालु र प्रेमी छन् मानिसका महाराजा आउँदैछन् मानिसका महाराजा आउँदैछन् हेर तिम्रा राजा आउँदैछन् हेर तिम्रा राजा आउँदैछन् सियोनकी छोरी खुसी मनाऊ यरुशलेमकी छोरी रमाउँदै गाऊ सियोनकी छोरी खुसी मनाऊ यरुशलेमकी छोरी रमाउँदै गाऊ शान्तिका राज तुमर हुन् अति दयावन्त छन् शान्तिका राज तुमर हुन् अति दयावन्त छन् महिमा सहित यीशु राजा आउँदैछन् महिमा सहित यीशु राजा आउँदैछन् हेर तिम्रा राजा आउँदैछन् हेर तिम्रा राजा आउँदैछन् सियोनकी छोरी खुसी मनाऊ यरुशलेमकी छोरी रमाउँदै गाऊ सियोनकी छोरी खुसी
उनी दाऊदका तारा पापीहरूका पुत्र उनी दाऊदका तारा पापीहरूका विजयको गीत सही आउँदैछन् विजयको गीत सही आउँदैछन् हेर तिम्रा राजा आउँदैछन् हेर तिम्रा राजा आउँदैछन् सियोनकी छोरी खुसी मना यरुशलेमकी छोरी रमाउँदै गाउँ सियोनकी छोरी खुसी मना यरुशलेमकी छोरी रमाउँदै गाउँ हे भाइ बहिनी सबै आओ होसना मिली गाउँ हे भाइ बहिनी सबै आओ होसना मिली गाउँ हल्लेलुया यीशु राजा आउँदैछन् हल्लेलुया यीशु राजा आउँदैछन् हेर तिम्रा राजा आउँदैछन् हेर तिम्रा राजा आउँदैछन् सियोन